दसैँ पनि सकियो। हरेक नेपालीहरूले उत्साह र उमङ्गका साथ मनाउने दसैँ विशेष हुने गरेको छ। नेपालीहरूको या भनौँ हिन्दूहरूको लामो र महान चाड दसैँलाई सेलिब्रिटीहरूले पनि टिका लगाएर फोटो खिचेर टिकटक बनाएर मनाएका छन्। कुरा सुरु राजेश हमालबाट। अभिनेता राजेश हमालले सधाझै यसपालिको दसैँ पनि धेरैलाई टिका लगाइदिएर मनाएका छन्। हमालको हातको टिका थाप्नेहरूको लर्को लामै हुने गरेको छ। हमालले टिका लगाइदिएको थुप्रै तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। हमालको हातको टिका लाउन पुगेका हमालको हेयर स्टाइलिस्ट राम ठाकुरले हमालसँग बनाएको टिकटक अहिले भाइरल छ। हरेक दसैँमा हमाललाई आफ्नै आमाको यादले सताउँछ। आमाको यादमा उनले आमासँगको तस्विर यसपालि पनि फेसबुकमा सेयर गरेका छन्। यस्तै चलचित्र विकास बोर्ड अध्यक्ष भुवन केसी र भुवन पुत्र अभिनेता अनमोल केसीले पनि दसैँको टिका लगाएको तस्विरहरू सेयर गरेका छन्। उनीहरूले आफ्नो परिवार र आफन्तसँग दसैँ मनाए। अभिनेत्री साम्रागी राज्यलक्ष्मी शाहको परिवार निकै ठुलो रहेछ। उनले आमा र भाइसँगै आफ्नो ठुलो परिवारसँग दसैँ मनाइन्। अभिनेता पुष्प खड्का सधाझै आफ्नो थाकथलो कैलाली पुगे दसैँ मनाउन। आमा बुवा र परिवारका अन्य सदस्यसँग मनाएको दसैँको तस्विर उनले सामाजिक सञ्जालमा सेयर गरेका छन्। अभिनेता पल शाहले पनि यसपालि दसैँ रमाइलो गरेर मनाए। पल शाहको अघिल्लो सालको दसैँ जेलमा बितेको थियो। पलले यसपालिको दसैँ भने आमा बुवा बहिनी र आफन्तहरूसँग मनाए। उनले टिकटक भिडियो समेत बनाएका छन्। अभिनेत्री वर्षा राउतको भने यसपालिको दसैँ छेकिएको थियो। दसैँ मनाउन उनीहरू गाउँ भने पुगेका थिए। श्रीमान सञ्जोग कोइरालासँग वर्षाले दसैँको टिकटक पनि बनाएकी छन्। अभिनेत्री सुषमा कार्कीले भने आफ्नो परिवारसँगै पूर्व राजा ज्ञानेन्द्र शाहसँग टिका लगाइन्। टिका लगाएर उनले दर्जन बढी टिकटक बनाएकी छन्। अभिनेत्री श्वेता खड्का भने आफ्नो श्रीमान र छोरीसँग टिका टालो सकेर नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउबाको हातको टिका थाप्न पुगेकी थिइन्। उनले दसैँको अवसरमा आधा दर्जन बढी टिकटक बनाएकी छन्। अभिनेत्री निता ढुङ्गानाको भने विवाहपछिको पहिलो दसैँ हो यो। अघिल्लो दसैँ ससुराको देहावसानका कारण रोकिएको थियो। यसपालिको दसैँ निताले श्रीमान हरिहर अधिकारीको हातबाट टिका लगाएर मनाइन्। हरिहरसँग टिकटक पनि बनाइन्। अभिनेत्री सुरक्षा पन्तको पनि विवाहपछिको पहिलो दसैँ हो यो। सुरक्षाले सासु ससुराको हातबाट चितवन घरमा पहिलो टिका लगाइन्। अभिनेत्री दिपाश्री निरौलाले पनि विराटनगरमा दसैँ मनाइन्। आफ्नो परिवारसँग उनले निकै रमाइलो गरेर दसैँ मनाएको भिडियोहरू टिकटकमा सेयर गरेकी छन्। आमाको सम्झनामा आमाको फोटोसँग पनि दिपाले टिकटक बनाएकी छन्। केकी अधिकारी, वर्षा शिवकोटी, आकाश श्रेष्ठ, बेनिसा हमाल लगायतले पनि दसैँको टिका लगाएका तस्विरहरू सेयर गरेका छन्।